तपाईँ कति किताबहरू कति समयमा पढ्न सक्नुहुन्छ भन्दाखेरि सोद्धाखेरि विजय साईले के भनेका छन् भन्दा म एउटा किताब नर्मल किताब 1-2 सय 300 पेजको किताबलाई पढ्न 2-3 घन्टा लाग्छ भनेका छन्। उनले भनेकै कुरा है। यसको अर्थ त्यति छिटो पढ्न सकिँदैन। भाग्यनुमानले त भन्नुभएको छ यो ब्रान्ड न्यू किताब हामीले किनेर ल्याएका छौँ भनेर भनेको छ। आज त्यो भिडियो डिलिट गरिएको छ। एकदमै एकदमै जनतालाई नै अब कोरोना टेस्ट गर्नुपर्ने अवस्था छ नि। एकदमै एकदमै एक एक गरेर अहिले चाहिँ सियो केला जसरी केलाएर चाहिँ टेस्ट गर्नुपर्ने अवस्था त्यो त देखिएको छ। तर संसारमा कुनै पनि विकसित देशहरूमा प्रत्येक जनता नागरिकलाई टेस्ट गरेको छैन। समय चाहिँ तपाईँलाई सुरु भयो त्यसो भए के सम्झिन सक्ने क्षमता हो म यसको डेट हो डेटको त मैले एकछिनमा भनौँला एकजना एकदमै छोटो 1 मिनटभन्दा बढी लाग्दैन। यो चाहिँ यही डेमो एकजना चाहिँ मलाई म चाहिँ अन्तर्राष्ट्रिय चाहिँ मेमोरी ट्रेनर भनेर भने उनलाई चाहिँ इन्टरभ्यू लियो एउटा च्यानलले। उनले यही डेमो गरे तपाईँलाई नै आउँछ मलाई आउँछ। अनि उनले चाहिँ के भने भन्दा यो गर्नको लागि चाहिँ एक्स्ट्रा दिमाग चाहिन्छ कन्सन्ट्रेसन चाहिन्छ यो खतरा हो भनेर चाहिँ उनले त्यसरी व्याख्या गरे। तर यो टिक हो त्यत्रो खतरा पनि केही होइन। अर्को कुरा एकछिन मात्रै उनले त्यो पढ्छन् कि अनि अरू बेला त कि पल्टाउँछन् मात्रै अनि एकछिनमा फेरि आवेगमा आए जस्तो गरेर गर्छन् कि 1-2 सेकेन्ड 3-4 सेकेन्ड अब त्यो त पढ्नु कि पढेपछि टप टु बटम नै पढ्नु पर्यो एकचोटि पनि नरोकिकन हो मान्छेलाई भुल्याउने टेक्निक त्यो एकदमै फोटो रिडिङ टेक्निक छ उनीसँग। काठमाडौँमै आज मात्रै 31 जना काठमाडौँमा पनि यो बढिरहेको छ सङ्क्रमण। अर्को कुरा यसले अर्थतन्त्रमा एकदमै डामाडोलो असर गरेको छ प्रभाव पारेको छ। धेरै मान्छेलाई लागेको थियो कि लकडाउन खोलिएपछि बिजनेस व्यवसाय होला जीवन सहज होला भन्ने सोचेका थिए। झुट बोलेको कुरा कहिले पनि लामो समयसम्म टिक्न सक्दैन कि कहिले न कहिले त्यो झुट बाहिर आउँछ। अनि त्यसले पछि जब पब्लिकले चाहिँ नकारात्मक रूपमा हेर्न थाल्छन् नि उनका चाहिँ 10 वटा खुबी होला एउटा कमजोरी होला मान्छेले चाहिँ के गर्छ भन्दा एउटा कमजोरी त्यो खुबीभन्दा नि बढी चाहिँ कमजोरी पति लाग्छ कि मान्छेहरू। आदरणीय दर्शकबिन नमस्कार म दीपक गुरुङ। पछिल्लो अवस्थामा नेपालमा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या बढ्दो रूपमा रहेको छ। यससँगै यसले भया भया अवस्था आउँछ कि भन्ने विज्ञहरूले भनिरहेका छन्। यससँगै काठमाडौँको थानकोटमा बेलुकाको 7 बजे र बिहान 7 बजेभन्दा अगाडि मानिसहरू छिर्न नदिने भनेर नेपाल सरकारले जारी गरिसकेको अवस्थामा अब नेपालमा कोरोना भाइरसको अवस्था कस्तो हुन्छ साथै अहिले मिडियाहरू चाहिँ विजय साई साथै बेसार पानीमा फँसिरहेको अवस्थामा अब मिडियाले कस्तो खालको भूमिका खेल्नुपर्दछ हामी यस विषयमा कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ मनोविद गोपाल ढकाल हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गर्न चाहन्छु। सर यहाँलाई हार्दिक स्वागत छ। हजुर धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ? एकदमै ठिक छ। पछिल्लो अवस्थामा हामी सिधै यो अहिले पछिल्लो अवस्थामा कोरोना भाइरसको अवस्था कस्तो हुन्छ त अबको दिनमा सङ्क्रमितको सङ्ख्या 20,000 पुगिसकेको छ। हिजोको दिनमा 2-3 जना हुँदा नै मानिस तर्सिसकेका थिए तर अहिले 20,000 हुँदा पनि मानिसहरू खुलेलाम मास्क नलाई पनि हिँडिरहेका छन्। अबको अवस्था कस्तो हुन्छ अब जनताहरूले यसलाई कसरी सचेत हुनुपर्छ र नेपाल सरकारले कसरी हेर्नु पर्ला छोटोमा भनिदिनुहोस् पनि। लकडाउन खुलिसकेपछि सङ्क्रमितको सङ्ख्या बढेर गएको छ। काठमाडौँमै आज मात्रै 31 जना काठमाडौँमा पनि यो बढिरहेको छ सङ्क्रमण। अर्को कुरा यसले अर्थतन्त्रमा एकदमै डामाडोलो असर गरेको छ प्रभाव पारेको छ। धेरै मान्छेलाई लागेको थियो कि लकडाउन खोलिएपछि बिजनेस व्यवसाय होला जीवन सहज होला भन्ने सोचेका थिए तर त्यो भएन है। पसल खोले तर ग्राहकहरू आएनन् अवस्था गाह्रो छ होइन सामान्य अवस्थामा फर्किन सकिरहेका छैनन् मान्छेहरूले यसले तनाव दिइरहेको छ र सँगसँगै फेरि सङ्क्रमण बढिसकेपछि अब लकडाउन हुने हो कि अब लकडाउन होला त्यसो भने एक एक कोणबाट त त्यो सम्भावना छ किनभने एक ठाउँमा जनकपुरमी कि कहाँ त कर्फ्यू पनि लागिसकेको छ है त्यो अब अवस्था हेरिकन राज्य काठमाडौँमा अब लाग्नु पर्ला कि नपर्ला। काठमाडौँमा पनि एकदम जोखिम छ आइरहेको छ काठमाडौँ एकदमै जोखिममा छ अहिले। त्यही कारणले अघि भन्नुभयो कि बेलुका 7 बजेदेखि 7 बजेसम्म आवाजावत रोकिएको अब चाहिँ यसलाई के गर्ने त भनेर यो विषयमा मन्त्री परिषदले निर्णय पक्कै पनि गर्ला एकदमै र तपाईँको चिकित्सकहरूले भनिरहेका छन् इमर्जेन्सी बाहेक ओपिडीहरू पनि बन्द गर्ने भन्ने लगायतका कुराहरू आइरहेका छन्। समस्या बढ्दो छ पहिलेको तुलना नेपाली मिडिया चाहिँ विजय साई र बेसार पानीमा फस्ने बेला हो यो अहिलेको अवस्थामा यसरी यो अनुभवको हिसाबले के भन्नु एकदमै तपाईँले सही कुरा गर्नुभयो कि सामान्य इस्युलाई लिएर मान्छेहरू त्यतातिर लाग्नु अहिलेको प्रमुख इस्यु होइन कि हामीले इस्यु चिन्न
सक्नु पर्यो कुन चाहिँ इम्पोर्टेन्ट इस्यु हो कुन इस्युलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ कुन इस्युमा चर्चा परिचर्चा गर्नुपर्छ भन्ने कुरा थाहा नपाइकन कामको रोएकातिर कुम्लोबुकी ठिमीतिर जस्तो पनि भइरहेको छ क्या भाइरलको पछि कुद्ने एकदमै संवेदनशील विषयलाई ओझेलमा पार्ने यस्ता कुराले पक्कै पनि राम्रो चाहिँ गर्दैन र अहिले चाहिँ आम मिडियाहरूले चाहिँ कसरी चाहिँ सुरक्षित रहने त कोरोनाबाट भनी लगाएका सन्देशहरू प्रवाह गर्दा एकदमै राम्रो हो तपाईँ जस्तो सोसियल मिडियाले तर एउटा व्यक्ति विजय साईको आज बर्थडे परेको रहेछ म उनलाई शुभकामना दिन्छु एउटा व्यक्तिको कमी कमजोरी सबैको हुन्छ मेरो पनि धेरै कमी कमजोरी छन् यसमा दुई मात्रै छैन मैले आफ्नो कमी कमजोरी भन्न अप्ठ्यारो मान्नु हुँदैन जब मैले आफ्नो कमी कमजोरी चिन्दिनँ म अगाडि बढ्न पनि सक्दिनँ विजय साईका पनि केही कमी कमजोरी छन् भए उनले मिडियामा आउँदाखेरि अलिकति केही न केही कुराहरू अलिकति बढी चढाउ बढे मिडियाले पनि जति विजय साईले ढाँटे त्यति नै मिडियाको पनि रोल छ है बढी चढाइ गरेर कुराहरू गरे त्यो मैले भनिराख्नु पर्दैन धेरै कुराहरू आइसकेको छ विजय साईले ढाड्नु भएको जस्तो लाग्छ एक दुई कुरामा चाहिँ उनले अलिकति म अमेरिकै गएँ गराएँ भने तर उन गएको देखिँदैन एक नम्बरमा उहाँले जुन खालको किताबहरू पढ्नु भएको छ उहाँको यहाँ पढ्नु भएको किताब र घरमा भएको उहाँको लाइब्रेरीमा भएको किताब एउटै भन्दै आइरहेका छन् कतिले गेम फिक्सिङ गरे पनि भनिरहेका छन् कतिले यो टेक्नोलोजी नै होइन यो गर्नै सक्दैन भनेर पनि भनि पनि रहेका छन् विभिन्न कोणबाट टिक्का टिप्पणीहरू भइरहेको छ यो स्वाभाविक पनि हो किनभने नयाँ विषय आउँदाखेरि चाहिँ यस्ता टिक्का टिप्पणीहरू स्वाभाविक रूपमा हुन्छन् यो बौद्धिक बहस गर्ने कुरा हो म फेलै भएको चाहिँ भन्दिनँ तर उनमा पनि लिमिटेसनहरू छ जुन टेक्निक प्रयोग गरिरहेका छन् ती टेक्निकका पनि लिमिटेसन हुन्छ सबै कुराको लिमिटेसन हुन्छ यो माइक्रो यो जुन छ नि टाढाको कुरा टिप्न सक्दैन नजिकको टिप्न सक्छ यो क्यामेराले टाढाको कुरा जुम गर्न सक्दैन यसको जुम गर्ने क्षमता पनि के हुन्छ फरक हुन्छ भने जस्तै उनले जुन टेक्निक प्रयोग गरे त्यसको पनि लिमिटेसन छ के लिमिटेसन छ भन्दा उनले जुन रेकर्ड राखे नि त्यो रेकर्ड भनेको चाहिँ 30 सेकेन्डमा 102 शब्द भन्ने रिकल गर्ने मेमोराइज गर्ने उसमा चाहिँ रेकर्ड राखेको उनले रेकर्ड राखे जहाँ राखे भनिरहेका छन् जनतालाई पङ्गु बनाई थाङ्नामा सुताए भन्ने खालको कुरा पनि आइरहेका छन् रेकर्ड राखे कुन ठाउँमा रेकर्ड राखे गिनिज बुकमै रेकर्ड नराखे पनि उनले कुनै निकायमा रेकर्ड राखे उनको रेकर्डको विधा फरक हो होइन 30 सेकेन्डमा 102 शब्द बढ्ने तर किताब पढ्ने चाहिँ उनको रेकर्ड होइन त्यो विधामा रेकर्ड राखेको भनेको चाहिँ 1990 अमेरिकाको हवर्ड बर्ग भन्ने व्यक्तिले राखेका हुन् त्योदेखि पछाडि रेकर्ड राख्ने मान्छेले आँट पनि गरेका छैनन् किनभने ती आफै पछि असफल भए कि उनले 1 मिनटमा 25,000 शब्द पढ्छु भनेर रेकर्ड राखे पनि उनको पनि लिमिटेसन छ उनले जति दाबी गरेका छन् नि म 10 मिनटमा चाहिँ 1100 पेज पढ्छु भन्ने लगायतका जुन दाबी छ त्यो दाबी पुरा नहोला एक त उनले त्यो विधामा रेकर्ड राखेका पनि छैनन् जब उनले गोल्ड गिनिज बुकमा नाम राखेर आउँछन् त्यतिखेर त हामीले पत्याउनै पर्छ किन उनले त्यसमा त्यो विधामा राखेको होइन अर्कैमा विधामा राखेको होइन किताब पढ्नेमा किताब पढ्ने विधामा होइन है यसको पनि विधा हुन्छ मेमोरीको पनि होइन तपाईँले छिटो मैले पनि पढेर देखाउनु भएको थियो जनताहरूलाई तर पुरा चाहिँ देखाउनु भएन भनेर होइन मैले क्यालेन्डर देखाएको थिएँ क्यालेन्डरमा तपाईँले सिकाइदिनु न कसरी एकदमै हामीसँग अहिले हामीसँग क्यालेन्डर छैन म त्यो क्यालेन्डर कसरी थाहा पाउन सकिन्छ त्यो चाहिँ एकदमै ठिक छ अहिले क्यालेन्डर टेक्निक एकदमै सजिलो टेक्निक छ त्यो है कहिले त्यो एकै मिनटमा सिकाउने कुरा हो अस्ति हामीले बिर्स्यौँ होला तपाईँहरूको च्यानलमा त्यो फरक कुरा हो तर धेरै आइसकेको छ म तपाईँलाई चाहिँ टेक्निककै कुरा गर्दाखेरि चाहिँ टेक्निक प्रयोग गऱ्यो भने चाहिँ पढाइमा धेरै कुरामा सहज हुन्छ टेक्निकले नै वास्तवमा धेरै कुराहरू गर्ने हो क्षमता बढाउने हो एउटा सामान्य मान्छेले जस्तो यो तपाईँको जुन मोबाइलकै कुरा गरौँ यो क्यामराकै कुरा गरौँ अब अहिले डिजिटल छ पहिले त के थियो रिल लाग्थ्यो है जसले जति क्षमता छ त्यही अनुसार गर्ने हो भन्ने कुरा तपाईँले सबै कुराको लिमिटेसन हुन्छ क्षमता हुन्छ है त्योभन्दा बढी गर्यो भने चाहिँ त्यो अलिकति पत्याउने कुरा हुँदैन तर लिमिटमा मेरो यति लिमिट छ मेरो सूत्र यो हो मेरो फर्मुला यो हो म यस्तै गर्न सक्छु यति गर्न सक्दिनँ भन्यो भने चाहिँ त्यो सहज हुन्छ मान्छेलाई हामी एकैछिनमा कोरोना भाइरसको विषयमा कस्तो खालको अवस्था भए वा अवस्था आउँला नेपालमा त्यो कुरा पनि गर्नेछौँ त्योभन्दा अगाडि चाहिँ विजय साईले जुन पुस्तकहरू चाहिँ भाग्य नेपालले आज उहाँले जुन पुस्तक चाहिँ विजय साईले पढेका थिए त्यो पुस्तक त्यो भिडियो चाहिँ डिलिट गरेको अवस्था छ डिलिट गर्नुभयो है त्यो सँगै त्यो पुस्तक भाग्य नेपालले पढेको त्यहाँ ल्याएको पुस्तक र विजय साईको घरमा भएको पुस्तक चाहिँ एउटै हो भनेर भन्दै आएका एकदमै के भन्नुहुन्छ एकदमै हुनसक्छ
त्यति छिटो पढ्न सकिदैन भाग्यनुवनले त भन्नुभएको छ यो ब्रान्ड न्यू किताब हामीले किनेर ल्याएका छौ भनेर भन्नु भएको छ हो आज त्यो भिडियो डिलिट गरिएको छ एकदमै एकदमै त्यही त फोन के अ कहिले कुस्कालाए भन्न मिल्छ कहिले का पक्कै पनि उनले किन डिलिट गरे अब उ त अलिकति चलेको मान्छे हैन त्यत्रो भ्युअर भ्यू गको डिलिट गर्नु भनेको त जनतालाई त्यो त हालिसकेको त्यो त जनताको सार्वजनिक भइसकेको कुरा हो त्यो तपाईले जे भिडियो हाल्नुहुन्छ नि त्यो डिलिट गरेर राखिएको होला त्यो डिलिट गर्नै मिल्दैन त्यो भन्दा जनताको सम्पत्ति भयो तपाईको सम्पत्ति होइन त्यो भोलि त्यसलाई लिएर मान्छेले रिसर्च गर्छ वहा पब्लिक फिगर पनि हो एउटा अर्को कुरा तपाईले सोशल मिडियामा अथवा जहाँ जनताको लागि पब्लिकको लागि भनेर पब्लिश गर्नुहुन्छ नि त्यो जनताको सम्पत्ति हो कुरा बुझ्नु भयो नि भोलि त्यही भिडियोलाई हेरेर हामीले रिसर्च गर्नुपर्ने हुन्छ मैले जुन कुरा भनिरहेको छु उनकै भिडियो हेरेर मैले भनिरहेको छु कि उनले के भनेका छन् विजय शैली भन्दा म एउटा किताब पढ्न 2-3 घण्टा लाग्छ र मैले अहिलेसम्म 250 भन्दा बढी किताब पढेर कण्ठ गरिसकेका छु र म त्यो किताब भएका कुराहरू जुनसुकै बेलामा पनि भन्न सक्छु भनेर भनिसके भनेका छन् यसको अर्थ त्यति छिट्टै जी पढ्न सकिदैन र अर्को कुरा लिमिटेसन हुन्छ मात्रै भन्ने कुरा भएन सर यो त घरमा राखिएको किताब मात्र पढ्न सकियो कि पहिला नै घोकेर राखिएको किताब चाहिँ मात्र पढ्न सकियो कि भन्ने बुझे एकदमै आयो र उनले नै स्वीकारेका छन् के विजय शैलीले मलाई एउटा किताब पढ्न 2-3 घण्टा लाग्छ भन्नेको अर्थ कि उनलाई नयाँ किताब ल्याएर दिँदाखेरि गाह्रो पर्छ किनभने त्यति छिटो पढ्न सकिदैन उनीहरू त वर्षौँ लगाएर पढेको पनि हुन सक्छ हुन सक्छ नहुने भन्ने होइन किन र अर्को चाहिँ कुन विधिबाट चाहिँ त्यो सम्भव छ भनेर मैले पटक पटक के भनिरहेको छु भन्दा फोटो रिडिङ टेक्निकबाट चाहिँ त्यो छिटो पढ्न सम्भव छ किनभने त्यसमा लाइन पढ्नु पर्दैन ठ्याक्कै फोटोकै रूपमा इमेज आउँछ तर त्यो गर्न पनि तपाईँलाई त केही सेकेन्ड त एउटा पानामा त समय लाग्छ नि त झट्टै हेर्न पनि जुन खालको चाहिँ उहाँले एउटा एक्सप्रेसन गर्नुहुन्छ जुन खालको पढ्ने हो हो सही एकदमै एकदमै त्यो गरेको चाहिँ उहाँको एक्टिङ मात्रै हो एकदमै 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 त्यसमा पनि त्यसमा एकदमै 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 सही तपाईँले सही कुरा गर्नुभयो त्यसमा पनि हामी डाउट केमा छौँ भन्दा त्यो फोटो रिडिङमा चाहिँ पढ्नु पर्दैन है प गरेर पढ्नु पनि पर्दैन आवाज निकाल्नै पर्दैन त्यो एक्टिङ हो एकदमै माग्दैछु त्यसमा अब उनले सरसर्ती पढेर त त्यो किताबमा कति प्यारा कति सेन्टेन्स छन् कति वर्ड छन् भन्ने कुरा त्यसरी छिटो पढेर पनि सकिँदैन फोटो रिडिङ भन्दा फोटो रिडिङ टेक्निक भन्दा बाहेक अर्को कुरा एकछिन मात्रै उनले त्यो पढ्छन् कि अनि अरू बेला त कि पल्टाउँछन् मात्रै अनि एकछिनमा फेरि आवेगमा आए जस्तो गरेर गर्छन् कि 1-2 सेकेन्ड 3-4 सेकेन्ड अब त्यो त पढ्नु कि पढेपछि टप टु बटम नै पढ्नु पऱ्यो एकचोटि पनि नरोकिकन हो मान्छेलाई भुल्याउने टेक्निक हो त्यो एकदमै फोटो रिडिङ टेक्निक छ उनीसँग त्यो रिडिङ त्यो टेक्निकबाट केही हदसम्म सकिन्छ किनकि यो नयाँ होइन विश्वमा भइसकेको छ वर्ल्ड रेकर्डै राखेको छ गिनिज बुकमै राखेको छ र एकजना व्यक्तिले त आफ्नो जीवनकालमा 12,000 किताब चाहिँ पढेर कण्ठ नै गरेका छन् है तर पछि आएर फेरि त्यो कुरा त्यो वर्ल्ड रेकर्डको चाहिँ विवादमा आयो जसरी अहिले विवादमा आएर भाग्य नेपालीले त्यो भिडियो डिलिट गरे नि भने जस्तै वर्ल्ड रेकर्डमा राखेको मान्छे पनि विवादमा आएर उसको रेकर्ड पनि खोसियो त्यस्तै अब यो विषयमा पनि विवाद आइसकेको छ है सर हामी विजय साईको विषयलाई लिएर हजुर सत्य तथ्य के हो कसरी चाहिँ उहाँले पढ्न सकियो भन्ने विषयमा मात्र कुरा गर्न खोजिएको आम दर्शकलाई गलत सन्देश नजाओस् विजय साईको खुट्टा तान्न खोजिएको विजय साईको हामी एकदमै सफलताको उनको केही न केही क्षमता छ त्यो क्षमतालाई कदर गरौँ अहिले बौद्धिक बहस गरौँ उसलाई चाहिँ पर्सनल्ली उनले गरेका कमी कमजोरीलाई उजागर गरेर कुनै न जन त दर्शकले फाइदा लिन सक्छन् द न तपाईँहरूलाई पनि फाइदा हुन्छ न नेपाललाई फाइदा हुन्छ कसैलाई फाइदा हुँदैन बरु उनले भएको हिसाबले हो सरलाई म अलिकति रोक्न चाहन्छु आज विजय साईको जन्मदिन परेको छ जन्मदिनको हामी शुभकामना पनि दिन चाहन्छु र त्यससँगै विजय साई चाहिँ पछिल्लो अवस्थामा आएर चाहिँ अलिकता उहाँको एक्सप्रेसन र उहाँको बोलीमा लर्बर आएको जस्तो देखिन्छ त्यसो भने विजय साई अहिलेको अवस्थामा डिप्रेसनमा गएको अवस्था हो
अब कसैलाई चाहिँ एक दुई दिन तनाव हुँदैमा त्यसलाई डिप्रेसन भनेर भन्न मिल्दैन. डिप्रेसन त्यति सजिलो होइन, क्लिनिकल डिप्रेसन भन्छौँ. त्यसको लागि चाहिँ केही लक्षणहरू मिल्नुपर्छ र अलिकति लामो समयसम्म त्यो लक्षणहरू रहनुपर्छ. तनाव पक्कै पनि प्रेसर हुनुपर्छ. होइन, उहाँले पनि के भनिराख्नु भएको छ भन्दा म निराश भएँ, नकारात्मक टिप्पणी भए, तर म डिप्रेसनमै त गएको होइन, मसँग यस्तो दिमाग छ कि त्यो दिमागले गर्दा म डिप्रेसनमा जान्न भन्नुभयो. उहाँले पनि यो उहाँले चाहिँ एकदमै यो उहाँलाई मात्र होइन, धेरै व्यक्तिहरू जो व्यक्ति चाहिँ मेरो चाहिँ दिमाग खतरा छ, म चाहिँ डिप्रेसनमा जान्न भन्ने व्यक्तिले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि, खतरा दिमाग भएको छिटो दिमाग चल्ने मान्छेमा चाहिँ डिप्रेसनमा नजाने भन्ने होइन, के रोग हो त्यस्ता चाहिँ तपाईँको जसलाई पनि हुनसक्छ. जस्तो लान्छना लगाइयो, नकारात्मक टिप्पणीहरू आए, आफ्नो झुटो चाहिँ बोलेको कुरा चाहिँ पर्दाफास हुँदै गयो भने त्यसले आफूलाई नै के गर्छ, सताउन सक्छ. त्यो आफूले गरेको गल्ती, आफूले ढाँटेको कुराले आफैलाई नै के गर्छ, पिरोल्न थाल्छ कि, आफूलाई नै भत्भत्ती पोल्न थाल्छ. अनि त्यो कारणले गर्दा पनि कतिपय मान्छेहरू चाहिँ डिप्रेसनमा जान सक्छन्, अरू मानसिक समस्या देखा पर्न सक्छ. त्यो कुरा हामी के भन्छौँ भन्दा, इमान्दारिता कायम गरेन भने त्यो झुटको कहिले पनि, झुट बोलेको कुरा कहिले पनि लामो समयसम्म टिक्न सक्दैन कि, कहिले न कहिले त्यो झुट बाहिर आउँछ. अनि त्यसले पछि जब पब्लिकले चाहिँ नकारात्मक रूपमा हेर्न थाल्छन् नि, उनका चाहिँ 10 खुबी होला, एउटा कमजोरी होला. मान्छेले चाहिँ के गर्छ भन्दा, एउटा कमजोरी त्यो खुबी भन्दा पनि बढी चाहिँ कमजोरी पति लाग्छ क्या मान्छेहरू. अहिले त्यहीमै मान्छे, हाम्रो नेपालीको समाजको साइकोलोजी नै त्यही छ. उनका 10 खुबी छन्, एउटा कमी कमजोरी छ. त्यो एउटा कमी कमजोरीलाई मान्छेले के गर्छ, उसलाई खेद्छ कि. अहिले पनि त्यही भएको हो. त्यो 10 उसका राम्रा कुराहरूको पक्षमा चाहिँ हामीले वकालत गरेनौँ. कहिले कहिले काहीँ चाहिँ के हुन्छ भने नि, उहाँको पहिलेदेखिको चाहिँ उनको हेर्दाखेरि चाहिँ अलिकति बढी चढाउ गऱ्यो भने मिडियामा भाइरल हुन्छ भन्ने त्यो सोचाइ चाहिँ छ, मनस्थिति छ, देखियो कि पहिलेदेखि है. त्यो कारणले गर्दाखेरि अलिकति पनि उनले चाहिँ अलिकति ढाँटेछन् है. भाग्यनु पानीले पनि के भने भन्दा, भाइले अलिकति ढाँटेछ, मैले भेरिफाई गरिनँ, त्यो कारणले गर्दा यस्तो भयो भन्ने ऊ पनि विवादमा परे. अनि पछि त्यो भिडियो हटाउन उनी बाध्य भए होइन, त्यसले गर्दा अरूलाई पनि असर पऱ्यो. त्यही भएर मिडियाले पनि तथ्य सत्यभन्दा बाहेक चाहिँ अनावश्यक कुराहरू कसैलाई ल्यायो भने त्यो मिडियालाई पनि असर गर्दो रहेछ, त्यो व्यक्तिलाई पनि के गर्दो रहेछ, असर गर्दो रहेछ भन्ने कुरा हामीले बुझौँ. अनावश्यक प्रचार नगरौँ, अनावश्यक खुट्टा तान्ने होइन काम पनि नगरौँ. यो कुरा भन्न चाहन्छु कि उनमा केही न केही क्षमता छ, त्यो क्षमताको पनि लिमिटेसन छ होइन. र उसले जुन फर्मुला छ भनिरहेका छन् त्यसमा पनि हामी कन्फ्युजनमा छौँ. किन कन्फ्युजनमा छौँ भने, भोलिको दिनमा निराश हुनुपर्ने अवस्था जस्तो उनले चाहिँ मैले गल्ती गरेँ यो कुरामा, मलाई चाहिँ सच्याउने मौका दिनुहोस्, ममा यति खुबी छ, यति छैन, मेरो टेक्निक यो हो, म यति गर्न सक्छु होइन. मैले एकदमै त्यो भन्दाखेरि उनी सुरक्षित हुन्छ होइन. अगाडि नै उनी के हुन्छन्, सुरक्षित हुन्छन्. नत्र भने दिन प्रतिदिन नयाँ नयाँ यस्ता कुराहरू खोज्दै मान्छे खुट्टा तान्ने मान्छेहरू, उनका कमी कमजोरी निकाल्दै खोज्दै जाने मान्छेहरू भेटिन्छन् अझै पनि होइन. त्यो हुँदाखेरि चाहिँ उनलाई पनि असर गर्न सक्छ. भोलि उनका धेरै भिडियोहरू डिलिट हुने सम्भावना छ. आज एउटा भयो, भोलि अर्को होला, त्यो फेरि त्यो चल्न सक्छ कि. त्यही भएर त्यो नहोस् भन्नको लागि पनि उहाँले चाहिँ इमान्दार भएर आफ्ना कुराहरू राख्नुहोस् र त्यो क्षमतालाई उहाँले त भनिराख्नु भएको छ कि म मिडियालाई राखेर त्यो प्रदर्शन गर्छु भन्ने कुरा पनि गरिराख्नु भएको छ. जति चाँडो गर्नुभयो त्यति नै उहाँलाई चाहिँ राम्रो हुन्छ. यो पनि मैले उहाँलाई सल्लाह दिएँ. र अन्तिममा यो टेक्निक हुन्छ है, जे कुराले गर्छ टेक्निकले गर्छ भन्ने कुरा म एउटा दुईवटा डेमो तपाईँलाई गर्छु. एक मिनटमा त्यो सिद्धिन्छ, तपाईँलाई म सजिलैसँग पनि सिकाउन सक्छु है. टेक्निकले कसरी काम गर्छ भन्ने कुरा मैले तपाईँलाई बुझाउँदैछु. टेक्निकले धेरै कुरालाई सहज बनाउँदो रहेछ. यो डेमो चाहिँ एकजना अन्तर्राष्ट्रिय मेमोरी के सम्झिन सक्ने क्षमता हो यो. म यसको डेटको त मैले एकछिनमा भनौँला, एकजना एकदमै छोटो, एक मिनटभन्दा बढी लाग्दैन. यो चाहिँ यही डेमो एकजना चाहिँ मलाई, म चाहिँ अन्तर्राष्ट्रिय मेमोरी ट्रेनर भनेर भने, उनलाई चाहिँ इन्टरभ्यू लियो एउटा च्यानलले, उनले यही डेमो गरे. तपाईँलाई पनि आउँछ यो डेमो? मलाई आउँछ. अनि उनले चाहिँ के भने भन्दा, यो गर्नको लागि चाहिँ एक्स्ट्रा डिमाग चाहिन्छ, कन्सन्ट्रेसन चाहिन्छ, यो खतरा हो भनेर चाहिँ उनले त्यसरी व्याख्या गरे. तर यो टिक हो, त्यत्रो खतरा पनि केही होइन. अनि त्यो मिडियाकर्मी साथीले सिकाइदिनुहोस् न त यो भन्दा, उनले सिकाउन पटक्कै मानेन. उनले पनि कति मान्छेहरू जो चाहिँ अहिले आयो विषयमा बोल्न आए, म चाहिँ विज्ञ हुँ भनेर, त्यस्ता व्यक्तिले पनि गुमराहमा राखेको कारणले गर्दा चाहिँ म यो तपाईँलाई सिकाउन गइरहेको छु. यसको टेक्निक के हो भन्दाखेरि, तपाईँले मलाई कुनै पनि अङ्क दिनुहोस् है, 30, 40, 50, 60, 70, 80, 90,
सय होइन एक सयभन्दा तल 99 कुनै पनि के दिनुहोस् टु दुईवटा उसको डिजिटको एउटा अङ्क दिनुहोस् त्यो अङ्क दिँदाखेरि म यताबाट जोड्दा पनि यताबाट जोड्दा पनि यताबाट जोड्दा पनि तलमाथि जताबाट जोड्दाखेरि पनि ठ्याक्कै के हुन्छ त्यति नै जोड आउँछ त्यो म तपाईँलाई 30 सेकेन्डमा गरेर देखाउँछु ल तर त्यो न यो टेक्निक नजानेको मान्छेले एक दिन घर दिनभरि गर्दा पनि मिलाउन सक्छ तपाईँले मलाई अलिक ठुलै दिनुहोस् सजिलो हुन्छ तपाईँलाई दर्शकहरूलाई पनि सानो दियो सजिलैसँग मिलायो भन्ने हुन्छ म तपाईँलाई 30 सेकेन्डमा यो गरेर 99 है अब के बुझ्नुहोस् भन्दाखेरि यो समय मैले बुझाउँदैछु समय गर्न लेख्न त 30 सेकेन्ड पनि लाग्दैन त्यसमा मैले व्याख्या गरिरहेको छु है अघि पनि मैले भने जताबाट जोडे पनि के हुन्छ 99 आउँछ र समय चाहिँ तपाईँलाई सुरु भयो त्यसो भए यसलाई जहाँबाट जोडे पनि कति आउँछ 99 आउँछ 99 ल जोड्नुहोस् त कताबाट जोडौँ भन्नुहोस् यो फर्मुला हो जताबाट जोडे पनि आउँछ प्यारल जोडौँ यो 80 भयो 80 र 9 कति 99 भयो 95 भयो तपाईँले 99 दिनुभएको है छ सात आठ नौ मिल्यो होइन मिल्यो 99 नै भयो है जता जोडे पनि के हुन्छ 80 र 9 89 र 10 90 91 93 यो कति हो 94 95 96 99 99 मिल्यो एउटा मिलेपछि सबै मिल्छ सबै मिल्यो सबै यसमा दुई मात्रै भएन तपाईँ दर्शकले हेरे भाइ त्यो एकदम मजाले खिच्दिनु त यो एउटा टेक्निक है भनेपछि टेक्निकले यति सजिलो गर्दो रहेछ र तपाईँ यो टेक्निक नसिकिकन जानुहोस् तपाईँले एक दिनमा पनि यो गर्न सक्नुहुन्न है जाँदा जाँदै हामी यो टेक्निकको बारेमा त हामीले गरिहाल्यौँ केही भन्नु छ तपाईँको यो सिकाइदिनु पनि पर्छ सिकाउनु परेन अहिले पर्दैन सिकाउनु परेन फेरि अहिले हामीलाई समय सिकाइदिउँ सिकाइदिउँ एउटा सिकाइदिउँ है किनभने त्यो अघि पनि मैले भने त्यो मान्छेले चाहिँ नसिकाएको कारणले गर्दाखेरि चाहिँ धेरै दर्शकहरूलाई यो के होला भन्ने पनि लाग्यो अब यसको लागि चाहिँ के गर्ने भन्दा फर्मुला नै छ मैले सबैभन्दा पहिले 16 कोठा बनाएँ यसरी के गर्नुहोस् अब यहाँ 16 कोठा भए अब यसको फर्म के हो भन्दाखेरि कति ऊहरू छन् फिक्स हुन्छन् जस्तो यो यहाँ 5454 लेख्नुहोस् यहाँ 18 लेख्नुहोस् यहाँ 36 लेख्नुहोस् यहाँ 72 लेख्नुहोस् है यो फिक्स हो है जुनसुकैमा पनि फिक्स हो त्यस पछाडि यहाँ 9 लेख्नुहोस् यहाँ 10 लेख्नुहोस् यहाँ 11 लेख्नुहोस् यहाँ 12 लेख्नुहोस् यो पनि के भयो फिक्स भयो यति कण्ठ गर्न त सकिन्छ सजिलैसँग 54 18 36 72 9 10 11 12 फिक्स छ है यति त तपाईँले एक मिनटमा सिकिहाल्नुहुन्छ अब कुन अङ्क दिन्छ अरू मान्छेले जस्तो हामीले मानि 80 दिउँ है अब 80 अब यो 80 जति अङ्क हो त्यो 80 20 घटाइदिने कति भयो 60 भयो यहाँ 60 लेख्नुहोस् यहाँ 61 लेखिदिनुहोस् यहाँ 62 लेखिदिनुहोस् यहाँ चाहिँ एक कम लेखिदिनुहोस् 5 र 9 59 अब जोड्नुहोस् जसाबाट जोडे पनि के हुन्छ तपाईँलाई 80 60 70 72 73 र 7 80 है यसरी चाहिँ हुन्छ एकदमै सजिलो छैन एक मिनटमा सिक्नु भएन नि त सकिन्छ अब यस्ता टेक्निक म तपाईँलाई 100 भनिदिन सक्छु अर्को पनि गरिदिने हो तपाईँको जुन सम्झिने टेक्निक कसरी अब डेट अब यहाँ हामीसँग छ क्यालेन्डर भए अझ सजिलो हुन्थ्यो दर्शकहरूलाई होइन अब उहाँले हेर्नु होला म तपाईँलाई नै भन्छु तपाईँले अस्तिको हामीले त डोमे त गऱ्यौँ तपाईँको बर्थडे कहिले पर्छ भन्नुहोस् त यो वर्ष कुन महिना कति कुन महिना को कति गते पर्छ भन्नुहोस् त मेरो सेप्टेम्बर पर्छ नेपालीमा भन्नुहोस् न तपाईँको 77 कुन महिनाको कति गते बर्थडे पर्छ मेरो फागुन कति गते फागुन 26 गते है अब फागुन 26 गते तपाईँलाई बर्थडे पर्छ भने
के गर्नुस् भन्दा यो फागुन महिनाको क्यालेन्डरमा त्यो फागुन महिनाको 1 गते भन्दा अगाडि 1 गते भन्दा अगाडि 6 खाली ठाउँ छ खाली ठाउँ हुन्छ नि तपाईले सम्झिनु पर्ने भनेको त्यो 6 सम्झिनु पर्ने 6 मात्रै हो सम्झे पुग्यो अरु कसरी थाहा हुन्छ अरु थाहा माउँदै छ है वैशाख 1 गते वैशाख महिनामा 1 खाली ठाउँ छ जेठमा 4 छ असारमा 1 छ साउनमा फेरि के छ 4 छ भने जस्तै फागुनको 1 गते भन्दा अगाडि चाहिँ 6 खाली ठाउँ छ यो 6 सम्झिनु पर्यो यसलाई सूत्र भने पनि फर्मुला भने पनि अब तपाईले थाहा पाउनु भने पर्ने भनेको फागुन 26 गते के बार पर्छ भनेर थाहा पाउनु हो है यो 26 र यो 6 जोड्नुस् कति भयो 26 र 6 32 भयो यो 32 लाई 7 ले के गर्नुस् भाग गर्नुस् किनभने 7 दिन हुन्छ एक एउटा बारमा हैन अब 7 ले भाग गर्दा 7 चोको 28 7 चोको 28 भए शेष कति रह्यो 28 29 30 31 32 हो चार शेष रह्यो हो 7 चोको 28 29 30 31 32 अब चार शेष रहँदाखेरि चाहिँ कसरी त्यसलाई बारमा कन्भर्ट गर्ने भन्दा एक शेष रह्यो भने आइतबार दुई शेष गयो भने सोमबार तीन शेष गयो भने मंगलबार चार शेष रह्यो भने बुधबार है तपाईको फागुन 26 गते के पर्दो रहेछ बुधबार पर्दो रहेछ है भन्ने थाहा पायो तपाईले क्यालेन्डर गरेर हेर्नुस् ठ्याक्कै के छ बुधबार छ अन्त्यमा के भन्नुहुन्छ आन्दर्सर धेरै धेरै धन्यवाद तपाईहरुलाई कि एकदमै यो जुन विषय छ यो विषय भनेको बौद्धिक विषय नै हो वास्तवमा हामीले यो विषयसँग छलफल गरेर मेमोरी के हो मेमोरी पावर के हो शॉर्ट टर्म मेमोरी लङ टर्म मेमोरी कसरी मान्छेले चाहिँ मेमोरी पावर बढाउन सक्छ यस्ता टेक्निकहरु के हुन सक्छन् पढाइलाई कसरी सहज बनाउन सक्छ सकिन्छ कसरी चाँडो समयमा धेरै कुरा सिक्न सकिन्छ भन्ने यावत कुराहरु यो अवसरमा हामीले छलफल गर्न मौका पायौ मैले पनि सिक्ने मौका पाए यदि यो विषय नआएको भए हामी पढ्दैन थियो होला बुझ्ने मौका पनि पाउँदैन थियो होला यो बहसलाई हामीले सकारात्मक रूपमा लियौ तर एउटा व्यक्तिले एउटा गरेको सानो कमजोरीलाई चाहिँ लिएर खुट्टा तान्ने अनावश्यक कुराहरु गर्ने उलाई डिप्रेसनमा पार्ने निराश बनाउने काम चाहिँ नगरौ हैन अब त्यो मान्छेको चाहिँ के हुन्छ भन्दाखेरि कसैको चाहिँ अघि पनि भने नि नेपालीको चाहिँ 10 वटा राम्रा गुण देख्दैन एउटा गुण अब गुणलाई चाहिँ लिएर उले के गर्छ खेतो खन्छ है यो स्वभाव हो जस्तो तपाईको एउटा गाई र उदाहरण है एउटा गाई र एउटा सुँगुरलाई एकैचोटी छोड्नुस् गाई अनि सफा सफा ठाउँतिर जान्छ सुँगुर कहाँ जान्छ फोर फोर ठाउँतिर जान्छ मान्छेको स्वभाव हुन्छ जसरी जनावरको स्वभाव हुन्छ भने जस्तै हामी मान्छे हेर्दा एउटा मात्रै भए पनि उसको सोच उसको विचार उसको भावना उसको एटिच्युड चाहिँ के हुन्छ कसैको सुँगुरको जस्तो हुन्छ कसैको गाईको जस्तो हुन्छ मान्छे हेर्दा झट्टै हो तर हामी चाहिँ के गर्नुस् भन्दा राम्रै हुने प्रयास गरौँ नकारात्मक कुरालाई बढावा नदिऊ सकारात्मक कुरालाई बढावा दिऊ अहिलेको अवस्थामा त यसरी हामी कोरोनाको कारणले गर्दा निराश भएको बेलामा हामीले सकारात्मक कुरालाई उजागर गरौ र प्राथमिकतामा के हो भन्ने कुरा चाहिँ रोजौ कामको एकातिर कुङ्लोबोकी ठिमीतिर नगरौ हैन त्यसले कसैलाई पनि राम्रो गर्दैन अहिलेको आवश्यकतालाई बुझौ र अनावश्यक कुरालाई बढाई चढाई नगरौ भन्ने चाहिँ सन्देश दिन चाहन्छु जान्दै जान्दै ढकाल सर जुन अहिले कोरोनाको कुरा गर्न बाँकी छ एकदम छोटोमा कुराकानी गर्छौँ र अहिले कोरोना संक्रमितको संख्या अहिले नेपालमा पनि 20,000 भन्दा बढी भइसकेको अवस्था छ यससँगै 57 जनाले मृत्युवरण गर्नुपरेको अवस्था छ भने 14,000 रिकभर भइसक्नु भएको अवस्था छ त्यो भएको हिसाबले चाहिँ अबको दिनमा नेपालमा पनि कोरोना संक्रमितको संख्या भयावह नहोला भन्न नसकिने अवस्था छ यस्तो अवस्थामा नेपाली जनताले र नेपाल सरकारले चाहिँ अबको दिनमा कस्तो खालको कदम चाल्नु पर्ला विशेष गरी बेसार पानीमा चाहिँ सरकार चाहिँ रुमल्लियो भनिरहेको छ यो अवस्थामा जनताहरू पनि खुलेलाम हिँडिरहेका छन् अब के गर्नु पर्ला नेपाली जनताले हामी संवेदनशील हौ यो हेल्थ चेकलाई गर्ने विषय होइन संक्रमण बढिरहेको छ सामाजिक दूरी कायम गरौँ मास्क लगाऊँ होइन अनावश्यक भिडभाड नगरौँ चाहिने भन्दा बढी कन्फिडेन्स भयो भने त्यसले पनि हामीलाई दुर्घटना निम्त्याउँछ होइन अहिले सङ्क्रमण बढ्दो छ कहिलेसम्म रहन्छ भन्ने थाहा छैन त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी सबैभन्दा पहिलो हाम्रो जनताहरूको कर्तव्य हो कि हामी जति आफ्नो दैनिक जीवनमा जे जे काम गरिरहेका छौँ व्यवसाय गरिरहेका छौँ त्यसलाई पनि के गरौँ त भन्दाखेरि निरन्तरता दिँदै सुरक्षाका उपाय चाहिँ हामी के गरौँ अपनाऊ हामी देख्छौँ मास्क त लगाएको छ तर यता तल झारेको छ कि झुन्डाएको छ हेल्थ चेकलाई गरेको छ मुख मास्क यता लगाएको छ हिँडिरहेको छ होइन हामीमा अलिकति चेतनाको पनि कमी कमजोरी छ होइन त्यो सुधार्न एकदमै जरुरी छ सरसफाइमा ध्यान दिउँ राज्यले पनि के गरोस् भन्दाखेरि त्यो टेस्टिङका कुराहरू छ त्यसलाई अलिकति बढाओस्
I was told that the government was not able to test the government. हाम्रो नेपालमा पनि सकिदैन सम्भवै छैन त्यो पर त्यो लिमिटेशनलाई पनि हामीले बुझौं के तर यहाँ नारा लागिराछ ल मलाई चाहिँ टेस्ट गर्दै गर्दै टेस्ट भएन भनेर नाराबाजी लाउनु उचित हैन त्यसो भने अलिकति हैन हैन गर्ने संख्या लागेको लागि गर्ने हो आफ्नो लिमिटेशनमा गर्ने हो हाम्रो राज्य हो कमजोर छ शिक्षा चेतनामा अथवा जुन शक्ति जनशक्ति छ आर्थिक अवस्था धेरै कुरामा चाहिँ के छ कमी कमजोरी छन् ती कुरालाई मध्यनजर राख्दै राज्यलाई पनि हामीले के गर्नुपर्छ सहयोग गर्नुपर्छ लकडाउन हुन्छ त्यसो भने अब हुँदैन अब अवस्था कस्तो हुने हो अनि दुईटा कुरा छ अब बढ्दै गयो भने त के गर्नु त बढ्दै गयो भने लकडाउन हुन पनि सक्छ अर्को विकल्प त हामीले पनि सचेत हुनु पर्यो हामीले राज्यलाई सहयोग गर्नु पर्यो अहिलेको अवस्थामा हामीले राज्यलाई सहयोग गर्यौँ भने त्यो लकडाउनको अवस्था नआउला तर हामीले राज्यलाई सहयोग गरेनौँ भने त्यो लकडाउनको अवस्था पनि आउला र फेरि लकडाउन भयो भने त अर्को आर्थिक अवस्था अर्को आर्थिक सङ्कटहरू धेरै कुराहरूमा चाहिँ समस्याहरू आउन सक्छन् त्यही भएर राज्यलाई हामीले एकदमै सहयोग गर्नुपर्छ आफू पनि सुरक्षित हुनुपर्छ अरूलाई पनि सुरक्षाका उपायहरू सिकाउनुपर्छ यसरी नै हामी अगाडि बढ्यौँ भने जनता र राज्य सहकार्य गरेर अगाडि बढ्यौँ भने विपत्तिको अवस्थामा हामीले यो युद्ध जित्न सक्छौँ एउटैको मात्रै प्रयासले यो सम्भव छैन यो एकदमै 100% सत्य हो कि राज्यले सबै नागरिकहरू टेस्ट गर्न सक्दैन र प्रत्येक जनताको घरमा चाहिँ लकडाउन गरेर चाहिँ खाद्यान्न पुर्याइदिन सक्दैन हाम्रो राज्य यस्तो छ कहीँ कुनै पनि ठाउँमा यस्तो भएको छैन लिमिटेसन हुन्छ ती सम्पूर्ण कुराहरूलाई बुझ्दै हामी स्वयं आफ्नो स्वास्थ्यप्रति हामी जिम्मेवार हौँ एक नम्बरमा त्यस पछाडि पक्कै पनि राज्यको दायित्व हो होइन यस्तो महामारीको बेलामा एउटा चाहिँ सुस्थ दुरुस्त रूपमा जनतालाई सेवा प्रदान गर्नु राज्यको पनि त्यो दायित्व हो म जनताको अधिकार पनि हो संविधानमा चाहिँ स्पष्ट रूपमा लेखिएको छ यी कुराहरूलाई चाहिँ मध्यनजर गर्दै हामी अगाडि बढौँ र